गोर्खाको सामागाउँ जानुपर्ने हजुर अनि आयो खेत हुँदै जानुपर्ने थियो तर त्यहाँसम्म पुग्न नै चाहिँ सडक राम्रो भएन गाडी जान सकेन र हामी फर्केर गोर्खा आएको छौँ र आज फेरि हामी गोर्खाबाट हेली हुँदै हेलीमा चढेर फेरि सामागाउँ जाँदैछौँ ए अनि आज चाहिँ पिगेट जापानको बर्च यो यहीँ वरिपरिबाट बिउ खोजेर रोपेको है उयो नर्सरी नाइक उहाँ दाई अनि उहाँ हुनुहुन्छ सबैजनाले रोप्नु भएको यो चाहिँ अब रोप्नलाई लाइक भइसक्यो अहिलेको बर्खामा रोप्ने अनि त्यसपछि यो चाहिँ यो खोटे है यो खोटे यो अलि यो चाहिँ माथितिर हुन्छ है यो अलिकति लेक यो चाहिँ अलि तल स्कुलतिर तक पसुन्दतिर हुने दुई दिन है आधार भोलि हुन्छ यो साइज भनेको चाहिँ वरिपरि गोरो चाहिँ यति नै हुनु पर्यो अनि मुनि गहिराई पनि यति नै हुनु पर्यो एउटा बिरुवा रोप्नलाई यही खाल्डो चाहिँ यही साइजको सबै खाल्डो खन्दै जानुपर्छ अनि त्यसपछि माटो निकाल्ने खाल्डो खन्ने अनि त्यसपछि भोलि बिरुवा रोप्ने बेलामा फेरि यो माटो चाहिँ केलाउने मसिनो बनाएर फेरि पुर्ने अनि त्यसमा चाहिँ बिरुवा रोप्नुपर्छ त्यसको लागि चाहिँ आज हामी खाल्डो भन्ने नमुना गर्दैछौँ र हामी यति गहिरो तल यति गहिरो गर्छौँ वरिपरि यही फेरि फेरि यति गोर्नु यति गोरेर यसरी सबै खाल्डो खाइदिएर त्यसपछि
To preserve the moisture and weight. So we can put the stone and like this after the compact, you know, around the tree. Small. Thukten Sherpa, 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 Thukten Sherp
सर काठमाडौँमा आउनु भएको छ उहाँले सामागाउँको जनताको बारेमा सम्झिरहनु भएको छ जनता भोकेको होला केही गर्छु भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ तपाईँ कुन त भनेर हाम्रो अवसर आउनु पऱ्यो भनेर भने म त्यहाँ गएर उहाँसँग जे छ नि त्यसलाई いろんな活動を一緒にさせていただいて、まあ、様村のゴミ拾い、清掃活動から始まって、学校をやろうと。で、学校もだいぶ時間かかりましたけど、やっとできて。で、まあ、今回のこの、ジャングルプロジェクト。まあ、本当にこの13年間、いろんなことがあったなと。うまくいったこともあれば、途中でいろんな、まあ、うまくいかなかったこともあったし。それはうまくいかなかったところからじゃあどう次につなげるかっていうことを、いろんな長い、ストーリーがあります。よてらばさびらざい、さばばたんするまほらさんからんできれら。त्यसै गरी यस कार्यक्रमलाई यहाँसम्म नेपालको पूर्वबाट पश्चिममा आएर पूर्वको गाउँबाट पश्चिमको गाउँमा आएर उहाँले धन्यवाद छ हाम्रो र त्यसलाई म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु Give a respect with these flags. These flags is very important between religious and public. Nakamura-san. Thank you. Yeah.
personally and on behalf of all the school, our family, we would like to welcome you over here. So thank you. You both get it about the very good as well. Samdo Bashera, Samdo Bata, by yesterday, Larke Pass, Gurna, Bianasari Pans Baje, New Bimbai, Musuke, Aganimati Pugisoke, Larke Pass, Sutio, Unomo Padresa, as a weather Chikisa, Dharam Salama. Black tea and it's all. You tell me your tone. I'm going to go to the house.
एकदमै राम्रो देखिरहेको छ। युटिन बहिनी होइन, युटिन बहिनी, हजुर, युटिन बहिनीको यो टिबेट होटेल हो, टिबेट यहाँ भन्साङमा राम्रो सुविधायुक्त होटेल रहेछ। हामी चाहिँ अब लोकल खाना खाने भनेर ब्रेकफास्टमा ल ठुल्ठुलो रुखहरू रहेछ यो जङ्गलमा। हामी चाहिँ अब भिमथाङबाट तल ओह्रालो जाँदैछौँ, जङ्गलै जङ्गल, एकदमै घना जङ्गल छ, डेन्स फरेस्ट यार। कहाँ जाँदैछौँ भाइ? धारापानी, गइङ टु दि धारापानी। यस्तो जङ्गल छ, बनाएको रहेछ। हजुर, त्यही त नि, त्यो त बाटो Thank you.